नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य अनि सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार शान्तिराम राई। धोका दियो तिमीले, कलेजमा घाउ लाग्यो, बिछोडको गोलीले बदनामको दाग लाग्यो। ओ बिछोडको गोलीले बदनामको दाग लाग्यो। विक्रम सम्बत 2045 सालमा गीत गाउने सपना पूरा गर्न एउटा खोटाङ्गे राई ठिटो आमासँग बाटो खर्च बापत 1600 रुपियाँ मागेर काठमाडौँका लागि हिँडे। काँधमा भिरेको झम्के झोलामा गोठालो जाँदा रचेका गीतको डायरी थियो। खुट्टामा बक्कुला छाप चप्पल थिए। दुई दिन हिँडेर गाईघाट छरेपछि 70 रुपियाँको टिकट काटेर नाइट बस चढी थानकोट छिचोल्दै उनी राजधानी आइपुगे। नभन्दै कालान्तरमा काठमाडौँले उनलाई सङ्गीत क्षेत्रमा आफ्नै नाम र उचाइ दियो। ती युवक थिए आजका लोकप्रिय सङ्गीतकार तथा गायक शान्तिराम राई। धोका दियो तिमीले, तिमी तारे भीर, मत पहरा, हङकङ आइडीले जस्ता लोकप्रिय गीतहरूका सर्जक हुन् सङ्गीतकार शान्तिराम राई। बुबा रहमान राई तथा आमा मनहिरा राईका सुपुत्र हुन् शान्तिराम राई। उनको जन्म विक्रम सम्बत 2027 भाद्र 23 गते खोटाङ जिल्लाको दिक्तेलमा भएको हो। आर्थिक हिसाबले कमजोर परिवारमा जन्मिएका शान्तिराम राईको बाल्यकाल निकै कष्टकर रह्यो। घरमा एक छाक मिठो खान, एक सरो राम्रो लाउन समेत धौ धौ थियो। त्यसमाथि बुबा रहमान राई जहिले रक्सी खाएर आउने र घरमा झगडा गरिरहने स्वभावका, कतिसम्म भने त्यही रक्सीको सुरमा बलिरहेको अगुल्टोले आमालाई हिर्काएको दृश्य छोरा शान्तिरामका लागि सामान्य जस्तै बनिसकेको थियो। मातिएका बुबाले आमालाई जस्तै आफूलाई पनि पिट्ने हुन् कि भन्ने त्रासमा हुर्किए उनी। सधैँ रक्सीमा मातिरहन रुचाउने बुबालाई आफ्नो जिम्मेवारीको कुनै मतलब थिएन। त्यसैले उनकी आमा मनहिराले नै घरको सम्पूर्ण जिम्मेवारी उठाइन्। घरको जग नै बलियो नभएपछि घर कसरी बलियो हुन्थ्यो र? घरमुली श्रीमान आफ्नो जिम्मेवारीबाट पन्छिएपछि बालबच्चा हुर्काउने र पढाउने काम आमा मनहिराको काँधमा आयो। आफ्नो सन्तान भोको नाङ्गो भएको एउटी आमाले कसरी सहन सक्नु? त्यसैले सन्तानकै लागि भए पनि केही इलम गर्नुपर्थ्यो। त्यसैले उनले रक्सी पारेर बेच्ने काम सुरु गरिन्। त्यो बेलामा लाग्ने शनिबारे हाट बजारको लागि हरेक शुक्रबार रक्सी पार्ने अनि शनिबार बेचेर घरको लागि आवश्यक गर्जो टार्थिन् शान्तिरामकी आमा। हरेक शनिबार हुने कमाईबाट आफ्ना सन्तानका लागि मासु किन्थिन् उनकी आमा। त्यसैले मासु औधि मनपर्ने शान्तिरामलाई सधैँ शनिबारको व्यग्रताका साथ पर्खाइ हुन्थ्यो। प्रायःसो घरमा आमाले रक्सी पार्नुहुन्थ्यो शुक्रबार, किन शनिबार हाट बजार लाग्ने, अनि त्यो बेला चाहिँ नि शुक्रबार पारेको रक्सी बेचेको पैसाले चाहिँ अनि आमाले मासुहरू किनेर ल्याउनुहुन्थ्यो, केही फलफुलहरू लिएर आउनुहुन्थ्यो, चिउराहरू लिएर आउनुहुन्थ्यो, अनि त्यो हामी खान्थ्यौँ, रमाएर एकदमै खुसी भएर खान्थ्यौँ। बाबा चाहिँ त्यो आमाले पारेको रक्सी चाहिँ बढी खाएर अनि आमालाई नै कुट्ने, धम्की लाउने अनि हामीलाई पनि लखेट्ने घरमा पनि, त्यो किसिमको त्यस्तोहरू सम्झिन्छ। अहिले त मलाई रमाइलो लाग्छ ती दिनहरू, तर त्यो बेला चाहिँ एकदमै काली लाग्ने अथवा डराउने, त्रासदीपूर्ण त्यो खालको वातावरणबाट म हुर्केको हुँ। घरमा बुबाको राम्रो सहयोग नपाएकी आमाको दुःख राम्ररी बुझेका शान्तिरामले सानो उमेरदेखि नै आफूले सक्ने घर र खेतबारीसम्मको काममा आमालाई सघाउँथे। त्यसैले घरको सम्पूर्ण काम सकेर स्कुल जानुपर्ने अवस्था थियो उनको। मुस्किलले समय मिलाएर स्कुल जानको लागि पनि स्कुलको ड्रेस हुँदैनथ्यो। बिहानभरि काम गरेर माटै हातहरूतिर राम्रो मुख पनि नधोइकन ढिँडो खाएर स्कुल कुद्दै जान्थ्यौँ। लुगाहरू पनि राम्रो हुँदैनथ्यो, कतै कुइनातिर फाटेको, घुँडातिर फाटेको, लगभग
त्यस्तो किसिमको लुगाहरू लाएर हामी स्कुल जान्थ्यौँ. स्कुलको प्रपर स्कुलमा पढ्ने ड्रेसहरू थिएन र ड्रेस किन्न सक्ने त्यो क्षमता पनि थिएन. जसोतसो घर नजिकको प्राथमिक शिक्षा सकेर शान्तिराम थप शिक्षाका लागि सदरमुकाम गएर पढ्न थाले. दुर्गम स्थानमा जन्म लिनुको नियति उनले पनि भोग्नु पर्यो. पढ्नका लागि घरबाट सदरमुकामसम्म पुग्न 6 खोला तरेर जानु पर्थ्यो. वर्षायाममा पानी पर्दा ज्यानै माया मारेर स्कुल जानु पर्थ्यो. आकाशे पानीलाई छेक्ने छाता समेत किन्न सक्ने अवस्था नहुँदा कहिले कर्कलको पात त कहिले केराको पात ओढेर स्कुल जानु परेको सम्झना अहिले पनि झल्झल्ती आउँछ उनको आँखामा. किताब बोक्नलाई हामीसँग झोला हुँदैनथ्यो अनि हातमै यसरी चाहिँ किताब बोकेर हिँड्नुपर्ने. पानी परेको बेला त्यो ठुलो पीडालुको पात हामी बारीमा पसेर काटेर या केराको पात काटेर लुछेर हामी त्यसरी ओढेर, त्यो बेला छाता हुँदैनथ्यो, हामी छाता ओढ्न सक्ने अवस्थाका थिएनौँ. भनिन्छ नि, गीत सङ्गीत दुःख सुखको साथी हुन्छ. यसरी नै उनको पनि दुःख सुखको साथी गीत सङ्गीत हुन थाल्यो. त्यसको माध्यम बन्यो उनको दाईले किनिदिनु भएको रेडियो. दाजुले ल्याइदिएको रेडियोमा बज्ने थरी थरीका गीत सङ्गीत सुन्दा सुन्दै शान्तिराम गीत सङ्गीतप्रति आकर्षित हुँदै गए. गाउँघरमा हुने साङ्गीतिक कार्यक्रमहरूमा उनको सहभागिता बढ्दै गयो. एक दिन उनले दिक्तेल कलेजमा भएको साङ्गीतिक कार्यक्रममा भाग लिए. त्यसमा उनले तृतीय स्थान हासिल गरे. अनि त के चाहियो? त्यसपछि उनका साथीहरूले बधाईसँगै अब रेडियो नेपालमा गएर गीत गाउनुपर्छ भनेर फुर्क्याइदिए. त्यस्तो फुर्क्याइ पाएपछि उनलाई के चाहियो? यसै पनि गाउँघरको अभाव, खेतीबारीको काम, घाँस दाउरादेखि वाक्क भइसकेका उनको मनमा पनि काठमाडौँ गएर रेडियो नेपालमा गीत गाउने रहर तीव्र बन्यो. त्यसैले उनले काठमाडौँ जाने मनमा नै निधो गरे. उनले आफ्नो मनको कुरा घरमा आमा सामु खोले. आमा नहुन् सन्तानको इच्छामा किन त गाह्रो हाल्थिन् र? त्यसैले काठमाडौँ जानको लागि लाग्ने खर्च बापत आमाले यताउताबाट जोहो गरेर 1600 रुपैयाँ शान्तिरामको हातमा थमाइदिन्. आमाले जोहो गरेको त्यही 1600 रुपैयाँ बोकेर उनी देशको राजधानी काठमाडौँ छिरे. मेरो पनि भित्री इच्छा के थियो भनेदेखि रेडियो नेपालमा एकचोटि पाइला चाहिँ हालौँ न त भनेर त्यो कार्यक्रम 14 कार्यक्रममा गीत गाउनको लागि म काठमाडौँ पसेँ. त्यो बेला मेरो आमाले खोजी कता कता के गरेर 1600 रुपियाँ दिनुभएको थियो. त्यो मलाई लाग्छ अरे त्यो धेरै ठुलो रकम हो, 1600 रुपियाँ त्यो बेलाको 45 सालतिरको रकम. अनि त्यो पैसा लिएर म काठमाडौँ आएँ. रेडियोमा गाउनकै लागि उनी राजधानी छिरेका थिए. त्यति बेला काठमाडौँमा उनको नजिकका आफन्त भनेकै मामा माइजू थिए. त्यसैले सुरुमा उनी लाजिमपाट स्थित मामाको डेरामा बसे झन्डै 6 जति. साथीहरूको फुर्काइमा आमाले जसो तसो जोहो गरेर थमाइदिएको 1600 रुपियाँ बोकेर राजधानी पसेका शान्तिरामको जिन्दगीमा सहर त फेरियो तर भाग्य फेरिएन. राजधानीमा आएर उनले बाँच्नका लागि सङ्घर्ष गर्न पनि सिके. त्यसै त उनको आर्थिक अवस्था कमजोर थियो, छन् त्यसमाथि राजधानीको महँगी. त्यसैले उनले बौद्धको एउटा स्कुलमा पढाउन थाले. कक्षा 7 गणित पढाउने उनले कक्षा 6 र 7 त संस्कृत पनि पढाए. काठमाडौँ छिरेका उनी सुरुको 5-6 मामासँगै बस्न थाले. तर पछि उनलाई नै महसुस भयो काठमाडौँ जस्तो ठाउँ जहाँ हरेक चिज किन्नुपर्ने, त्यसमाथि आकाशिन्दु बजार भाउ. यस्तो अवस्थामा आफू मामाको लागि बोझ बन्नुहुन्न भन्ने चेतनाले उनी छुट्टै कोठा भाडामा लिएर बस्न थाले. एकातिर बाँच्नका लागि सङ्घर्ष, अर्कोतिर सङ्गीतको साधना, निकै चटारोपूर्ण दैनिकी थियो उनको. त्यही बीचमा 2045 अन्त्यतिर उनको सपना पूरा भयो. रेडियो नेपालमा गीत गाउनको लागि फारम भरेको 2 उनलाई बोलाइयो र उनले त्यति बेला लोकप्रिय कार्यक्रम चौतारीमा गाउने अवसर पाए. पाण्डव सुनवार र युक्त गुरुङले चलाउने सो कार्यक्रमको लागि उनले निकै तयारी गरेर गाएका थिए. रेडियोमा आफ्नो नाम उच्चारण गर्दै आफूलाई गाउन दिइएको क्षण उनको जिन्दगीको ठुलो खुसी थियो अनि सफलताको क्षण थियो, किनभने त्यही क्षणका लागि उनी गाउँ छोडेर काठमाडौँ पसेका थिए. रेडियो नेपालमा 45 को लगभग अन्त्यतिर चैततिर मैले एकचोटि छिर्ने मौका पाएँ.
अनि त्यहाँ थुप्रै मानिसहरू चाहिँ गीत गाउनलाई चौतारे कार्यक्रममा गीत गाउनलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरू लाइन लागेर बस्ने रहेछन्। अनि त्यहाँ नाम लेखाउनु पर्ने रहेछ। नाम लेखाएपछि एक महिनापछि अथवा दुई महिनापछि आफ्नो टर्न पालो आउँदो रहेछ। अनि मेरो पनि लगभग त्यस्तै दुई महिनापछि पालो आयो। यसरी रेडियो नेपालमा गीत गाउने रहर बोकेर आएका उनी गीत गाउन पाएपछि फेरि आफ्नै गाउँ फर्कने विचारमा थिए। जुन गाउँको अभाव, खेतीपाती, घाँस दाउराबाट वाक्क मानेर काठमाडौँ छिरेका थिए, त्यही गाउँको याद र मायामा बहकिएर फर्किने निर्णयमा पुगे उनी। तर गाउँ फर्कनको लागि गाडी भाडा जुटाउन नसक्दा काठमाडौँमै रोकिए उनी। भनिन्छ नि, जे हुन्छ राम्रैका लागि हुन्छ। गाउँ फर्किने गाडी भाडा नभएर काठमाडौँमा रोकिएका शान्तिराम आजसम्म पनि काठमाडौँमै छन् र नेपाली सङ्गीत क्षेत्रमा आफ्नै नाम र स्थान बनाउन सफल भएका छन्। गाउँ फर्कनका लागि गाडी भाडा नभएर रोकिएका शान्तिरामलाई उनको मामाले नै एउटा स्कुलमा पढाउने काम मिलाइदिए। मलाई मामाले एउटा जागिर पनि खोजिदिनु भयो स्कुलमा पढाउने। म फेरि त्यो बेला अलिकति संस्कृत पनि पढाउँथेँ, संस्कृत यता म्याथमा एकदम गाउँमै पनि म स्कुलमा पनि म्याथमा चाहिँ एकदम राम्रो। म 10 कक्षामा पढेर 10 कक्षाको लागि नै म्याथ ट्युसन पढाउँथेँ। त्यो किसिमको थियो म्याथमा चाहिँ। इङ्ग्लिस त मेरो एकदमै पुअर थियो गाउँमा। अब 4 कक्षादेखि मैले एबिसिडी पढ्न सुरु गरेको, माई इङ्ग्लिस बुक 1 भन्ने त्यस्तो खालको थियो पहिले चाहिँ। स्कुलको जागिरीले काठमाडौँमा गुजारा चलाउन जसो तसो सपोर्ट गरेपछि उनको गीत सङ्गीत कर्मले पनि पुनः निरन्तरता पायो। त्यही बीच उनले 2046 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरे। त्यसपछिका दिन दिउँसो स्कुलमा पढाउने, राति आफै पढ्ने र बचेको समय गीत सङ्गीतमा बिताउने उनको दैनिकी नै बन्यो। उनी त्यति बेला नेपाल ल क्याम्पसमा पढ्थे। काठमाडौँको जीवन जति नै सङ्घर्ष र दुःखले भरिपूर्ण भए पनि त्यसैले रमाइलो बनाउने खुबिलिटी थियो शान्तिराम र उनका साथीहरूसँग। त्यतिखेर उनी ज्ञानेश्वरमा डेरा बस्थे। जति नै अभाव भए पनि साथीभाइका भने धनी थिए शान्तिराम। त्यसैले उनको कोठामा साथीभाइ निकै भेला हुन्थे। त्यसको मुख्य कारण थियो उधारोमा ल्याएको भए पनि उनको कोठामा पाकिरहने चामल। कतिसम्म भने कहिलेकाहीँ पाकिरहेको भात साथीहरूले खाइदिएर आफू भोक्कै बसेको क्षण अझै उत्तिकै ताजै छ उनको स्मृतिमा। यसैबीच उनीहरूको भेट कवि श्रवण मुकारुङसँग भयो। उनीहरूको भेट पछि गएर दुःख सुखका साथी बन्न पुगे। हिराको मोल जौहारीलाई थाहा हुन्छ भने जस्तै श्रवण मुकारुङले शान्तिरामभित्र छिपेको साङ्गीतिक प्रतिभा ठम्याइहाले। त्यसैले उनले शान्तिरामलाई गायनमा भन्दा सङ्गीतमा लाग्न सुझाव दिए। मेरो साथी अहिले प्राज्ञ हुनुहुन्छ श्रवण मुकारुङ कवि, उहाँले के भन्नुभयो भनेदेखि तपाईँ सङ्गीत गर्नुहोस् किनभने रेडियो नेपालमा वर्षमा एकचोटि मात्रै गीत गाउनु पाइन्छ, अब एक एक वर्षसम्म के गर्ने त होइन त्यो खाली समयमा भन्दा तपाईँ सङ्गीत गर्नुहोस्, तपाईँ गोपालञ्जन जस्तो अम्बर गुरुङ जस्तो बन्न सक्नुहुन्छ तपाईँ, तपाईँमा त्यो एउटा सङ्गीत गर्ने खुबी मैले देखिरहेको छु है भनेर उहाँ भन्नुहुन्थ्यो जहिले पनि। गायक बन्ने रहर बोकेर काठमाडौँ पसेका शान्तिराम आफैलाई कतै विश्वास थिएन आफू सङ्गीतकार बन्छु भनेर। तर साथी श्रवणको सल्लाह अनुसार उनले सङ्गीत सृजनामा लाग्ने निहिदो गरे। पहिलोपटक उनले श्रवणकै तिमी तारे भीर बोलको गीतमा सङ्गीत भरे। उनले सङ्गीत भरेको गीत उनका साङ्गीतिक गुरु समेत रहेका गायक शम्भु राईले गायिका पवित्र सुब्बासँग गाइदिए। नभन्दै उक्त गीत निकै हिट भयो र सङ्गीत क्षेत्रमा त्यसले निकै तहल्का मच्चायो। यसरी नै सङ्गीत भर्ने उनको कोसिस जारी नै रह्यो। त्यही बीचमा एक दिन उनको हातमा त्यतिखेर निकै चल्तीमा रहेका गीतकार बुद्धवीर लामाको एउटा रचना आइपुग्यो। शान्तिरामले डेरामा पुगेर बुद्धवीर लामाको उक्त शब्दलाई आफ्नो सङ्गीतमा ढाल्ने कोसिस गर्न थाले। त्यसरी उनले कोठाभित्र हार्मोनियममा सङ्गीत सृजना गरिरहँदा सुनेका उनका घरबेटीको छोराले उक्त गीत आफूले गाउने इच्छा जाहेर गरे। उनको इच्छालाई सङ्गीतकार शान्तिरामले सहजै स्वीकारे र घरबेटीका छोरा सरोज कुमार श्रेष्ठको आवाजमा गीत रेकर्ड भयो। तर सरोजले गाएको उक्त गीत आशातीत रूपमा लोकप्रिय बन्न सकेन। त्यसपछि सोही गीतलाई फेरि सुकमित गुरुङको आवाजमा रेकर्ड गराए शान्तिरामले। यसरी पुनः रेकर्डिङ गरिएको त्यही गीत सङ्गीतकार शान्तिराम राईको टर्निङ पोइन्ट बन्यो। उक्त कालजे गीत थियो धोका दियो तिमीले, धोका दियो तिमीले कलेजमा घाउ लाग्यो,
बिछोडको गुलीले बदनामको दाग लाग्यो ओ बिछोडको गुलीले बदनामको दाग लाग्यो। सुकमित गुरुङको आवाजमा रहेको यो गीत हिट भएपछि शान्तिरामको अघिल्ला गीतहरू पनि चर्चामा आए। त्यसपछि भलेकै आगो ताप्ने नेपाली समाजमा जल्दा बल्दा सङ्गीतकारका रूपमा एकपछि अर्को कामको अफरहरू ओइरिन थाले। कतिसम्म भने कामको व्यस्तताले उनले स्कुलमा पढाउने काम छोडेर पूर्ण रूपमा सङ्गीत क्षेत्रमा व्यस्त रहन थाले। त्यसपछि उँभो लागेको उनको साङ्गीतिक करियरमा उँधो फर्केर हेर्नुपर्ने दिन आजसम्म आएको छैन। यसैलाई शान्तिराम आफ्नो जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि मान्दछन्। गायक बन्ने सपना बोकेर राजधानी पसेका शान्तिराम राई कालान्तरमा सङ्गीतकारका रूपमा स्थापित भए। कतिसम्म भने उनको सङ्गीतमा गीत गाउनु थुप्रै गायक गायिकाहरूको सपना हुन्थ्यो। यसरी सङ्गीत क्षेत्रमा लोभलाग्दो सफलता हासिल गरेका शान्तिरामको व्यक्तिगत जीवन चाहिँ कस्तो थियो त? उनीसँग सहकार्य गरिसकेकाहरूको उनीप्रतिको बुझाइ कस्तो छ त? प्रस्तुत गर्नेछौँ यो छोटो ब्रेकपछि।